हेलो एवरीवन, हामी चाहिँ क्लास 4 को मैथमेटिक्स हेरिरहेका छौं र क्लास 4 को मैथमेटिक्स में हामीले आज इक्वेसन्स को कुरा हेर्न गइरहेका छौं है। हामी अलजेब्रा को टपिक में थियौ र अलजेब्रा को टपिक में अगाडि हामीले एडिसन र सब्ट्र्याक्सन कसरी गर्न सकिन्छ त्यो कुराहरु हामीले हेरेका थियौं है। एडिसन र सब्ट्र्याक्सन को कामहरु कसरी हुन्छ र हो त्यो कामहरुमा अब ओपन स्टेटमेंट्स, ओपन मैथमेटिकल स्टेटमेंट्स, त्यसैगरी ट्रू अर फल्स स्टेटमेंट्स, मैथमेटिकल स्टेटमेंट्स को बारे में हामी हेरिरहेका थियौं है। ल आज चाहिँ इक्वेसन्स को बारे में हामी डिस्कसन गरौं। इक्वेसन्स बुझ्नको लागि सपोज हामीले यहाँनेरि एउटा स्ट्रेट लाइन लिम अरे है, यहाँनेरि एउटा सर्टेन स्ट्रेट लाइन लिऊ। सपोज यो मेरो स्ट्रेट लाइन भयो। अब यो स्ट्रेट लाइन मा मैले के गरे त सो इमेजिन गरे, यसको लेंथ भनेको चाहिँ एक्स प्लस 2 सेन्टिमिटर रहेछ हैन। यसको लेंथ भनेको चाहिँ हाम्रो यहाँ सम्मको लेंथ भनेको चाहिँ एक्स प्लस 2 सेन्टिमिटर रहेछ र यहाँ सम्म चाहिँ कति उतर रहेछ त भन्दा एक्स यहाँ सम्म एक्स प्लस 2 सेन्टिमिटर भयो। अब मैले मेजरमेन्ट गर्दाखेरि हैन, मैले मेजरमेन्ट गर्दाखेरि यसको लेंथ चाहिँ कति भेटे त भन्दा 10 सेन्टिमिटर हुन्छ भनेर भेटे है। के भयो त एक्स प्लस 2 हुन्छ भनेर दिएको छ भनेर सपोज गरौँ, पहिले हामीले एक्स प्लस 2 सेन्टिमिटर दिएको रहेछ र मेजरमेन्ट गर्दाखेरि कति भेटियो त 10 सेन्टिमिटर भेटियो। अब मैले यो दुईटा त इक्वल हो भनेपछि के लेख्न सक्छु, एक्स प्लस 2 इक्वल्स 10 भनेर लेख्न सक्छु। र जब मैले यसलाई एक्स प्लस 2 इक्वल्स 10 लेखे, यो एउटा के भयो त हाम्रो ओपन मैथमेटिकल स्टेटमेंट होना गयो है, ओपन मैथमेटिकल स्टेटमेंट होना गयो ठीक छ। र कस्तो खालको ओपन मैथमेटिकल स्टेटमेंट भयो भन्दा यहाँ नेरी यो इक्वल्स टू साइन छ, यहाँ नेरी इक्वल्स टू साइन भयो के एउटा ओपन मैथमेटिकल स्टेटमेंट भयो। र जब कुनै इक्वेसन मा हैन कुनै पनि ओपन मैथमेटिकल स्टेटमेंट मा इक्वल्स टू साइन हुन्छ त्यसलाई हामीले के भन्छौं त इक्वेसन भनेर भन्छौं ठीक छ। के भयो त जब कुनै ठीक छ जब कुनै पनि हाम्रो यहाँ नेरि मैले यसलाई लिए जब कुनै हाम्रो ओपन मैथमेटिकल स्टेटमेंट छ ठीक छ, जब कुनै हाम्रो ओपन मैथमेटिकल स्टेटमेंट छ त्यो ओपन मैथमेटिकल स्टेटमेंट मा मैले के लेख्छु त इक्वल्स टू साइन लेख्छु ठीक छ। यसमा मैले जब कुनै पनि ओपन मैथमेटिकल स्टेटमेंट छ, जब कुनै ओपन मैथमेटिकल स्टेटमेंट मा इक्वल्स टू साइन हुन्छ, इक्वल्स टू साइन हुन्छ त्यसलाई के भनिन्छ त त्यसलाई इक्वेसन भनिन्छ, त्यसलाई इक्वेसन भनिन्छ ठीक छ। यो भयो भने त्यसलाई इक्वेसन भन्न सकिन्छ। कुनै पनि ओपन मैथमेटिकल स्टेटमेन्टमा इक्वल्स टू साइन हैन, इक्वल्स टू साइन भनेपछि यो सिम्बोल भनेको हाम्रो इक्वल्स टू भयो, त्यति बेला यसलाई इक्वेसन भन्न मिल्छ। अब फेरि मैले त्यो इक्वेसनलाई यहाँनेरि लेखे एक्स प्लस 2 इक्वल्स 10 भनेर। अब यो इक्वल्स टू साइनलाई लिएर मैले यतापट्टि हेरेँ भने यो भनेको लेफ्ट ह्यान्ड साइड हुन्छ, लेफ्ट ह्यान्ड साइड हैन, लेफ्ट ह्यान्ड साइड यसलाई चाहिँ सर्ट फर्ममा LHS भनेर लेखिन्छ र त्यसपछि यतापट्टिको साइडलाई के भनिन्छ राइट ह्यान्ड साइड भनेर भनिन्छ, के लेखिन्छ त RHS भनेर लेखिन्छ। इक्वल्स टू भन्दा लेफ्टतिर भयो भने लेफ्ट ह्यान्ड साइड भयो, इक्वल्स टू भन्दा राइटतिर भयो भने राइट ह्यान्ड साइड भयो ठीक छ। भनेपछि यहाँनेरि एक्स प्लस 2 भनेको हाम्रो लेफ्ट ह्यान्ड साइड भयो र हाम्रो 10 भनेको कतातिर छ त राइट ह्यान्ड साइडतिर छ हैन, यो जस्ट हाम्रो टर्महरू हो। अब यस्तो कुराहरूलाई हामीले हेर्न सक्छौँ। अब यसपछिको हामीले हेर्नुपर्ने कुरा भनेको चाहिँ सल्भिङ एन इक्वेसन, कुनै पनि इक्वेसनलाई हामीले सल्भ गर्नु छ भने त्यहाँनेरि हामीले के कुराहरूमा ध्यान दिनुपर्छ त्यो कुराहरू चाहिँ हामीले यहाँनेरि थोरै हेरौँ। अब है सपोज यहाँनेरि मैले हाम्रो ओरिजिनल स्टेटमेन्टै लिएँ,
एक्स प्लस टू इक्वल्स टेन भनेर लिए ठीक छ एक्स प्लस टू इक्वल्स टेन भनेर लिए जब मैं एक्स इक्वल्स टू एट भनेर लिन्छु है एक्स इक्वल्स टू एट लिए र यो भ्यालु चाहिँ मैले यो इक्वेसन में पुट गरे भने एट प्लस टू इक्वल्स टेन छ टेन इक्वल्स टेन हुन्छ नि भनेपछि राइट हैंड साइड र लेफ्ट हैंड साइड इक्वल हुन्छ त्यति बेला मैले एक्स इज इक्वल्स टू टू हाले भने ठीक छ सरी एक्स इज इक्वल्स टू एट हाले भने लेफ्ट हैंड साइड र राइट हैंड साइड एकअर्कासँग इक्वल हुन जान्छ जब लेफ्ट हैंड साइड र राइट हैंड साइड इक्वल हुन्छ कुनै एउटा फिक्स्ड नम्बर हाल्दा यो एक्स इज इक्वल्स टू एट भनेको त एउटा फिक्स्ड नम्बर हो एउटा कन्स्टेन्ट पुट गरिरहेको छु मैले त्यहाँ हैन जब मैले त्यहाँ कुनै एउटा कन्स्टेन्ट भ्यालु पुट गर्छु त्यति बेला यो इक्वेसन को लेफ्ट हैंड साइड र राइट हैंड साइड इक्वल हुन जान्छ र यही कुरालाई चाहिँ के भनिन्छ सोल्भिङ एन इक्वेसन भनेर भनिन्छ ठीक छ इक्वेसन सल्व गर्नु भनेको के रहेछ इक्वेसन यो पोइन्ट तपाईले टिप्न सक्नुहुन्छ इक्वेसन सल्व गर्नु भनेको के रहेछ त इक्वेसन सल्व गर्नु भनेको लेफ्ट हैंड साइड र राइट हैंड साइड लाई के गर्नु पर्ने रहेछ इक्वल बनाउनु पर्ने रहेछ ठीक छ यदि हामीले लेफ्ट हैंड साइड र राइट हैंड साइड लाई इक्वल बनायौं भने हामीले चाहिँ इक्वेसन सल्व गरिम भनेर बुझ्न सकिन्छ कसरी बनाउन सकिने रहेछ इक्वल बनाउनको लागि हामीले एउटा फिक्स्ड नम्बर पुट गर्नु पर्ने रहेछ जहाँनेरि हाम्रो भेरिएबल छ ठीक छ जहाँनेरि हाम्रो यहाँनेरि भेरिएबल छ त्यहाँनेरि हामीले एउटा सर्टेन फिक्स्ड नम्बर पुट गर्यौँ भने त्यति बेला हामीले त्यसलाई इक्वेसन सल्भ गरेको भनेर भन्न सकिन्छ ठीक छ ल यति कुरा बुझियो सपोज अब क्वेसन्सहरू यहाँनेरि अलि पछि सल्भ गरौँ सुरुमा हाम्रो यहाँनेरि कुनै पनि इक्वेसन कसरी सल्भ हुन्छ प्रोसेस हेरौँ अब प्रोसेस अफ सल्भिङ एन इक्वेसन ठीक छ कुनै पनि इक्वेसनलाई कसरी सल्भ गर्न सकिन्छ त्यसको एउटा सर्ट एन्ड मेथोडोलोजी हुन्छ मेथोडोलोजी भनेको तरिका होइन कस्तो तरिकाले चाहिँ कुनै पनि इक्वेसनलाई सल्भ गर्न सकिन्छ हो यसको बारे थोरै हामीले डिस्कसन गरौँ है त यहाँ सपोज मैले एउटा इक्वेसन लिएँ एक्स प्लस नाइन इक्वल्स टू फिफ्टिन भन्ने इक्वेसन लिएँ है यहाँनेर मैले के गर्नुपर्ने हो त यहाँनेर मैले फाइन्ड द भ्यालु अफ एक्स सच द्याट लेफ्ट ह्यान्ड साइड इक्वल्स टू राइट ह्यान्ड साइड होइन यो कुरामा मैले ध्यान दिनुपर्ने हो ठिक छ के गर्नु पर्यो त यहाँनेरिको लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड चाहिँ इक्वल हुनु पर्यो होइन एक्स प्लस नाइन र फिफ्टिन चाहिँ इक्वल हुनु पर्यो मेरो मोटो यो हुन्छ हामीले के गर्नु पर्यो त भनेपछि यहाँनेरि एक्सको भ्यालु भेट्नु पर्ने रहेछ अब एक्सको भ्यालु कसरी भेट्न सकिन्छ होला यसको लागि एउटा तराजु लिन सकिन्छ ठिक छ यहाँनेरि मैले एउटा तराजु भनेपछि बिम ब्यालेन्सको कुराहरू आयो है ल यहाँनेर भयो होला एउटा त्यसपछि यहाँबाट तारहरू गइरहेछ तराजुको लागि त्यसपछि यसरी यहाँ एउटा ल यो मेरो स्क्वायरवाला तराजु भएर त यहाँनेर मैले एउटा के गरेँ त ल यो मेरो तराजु हुन गयो त्यसै गरी यसलाई मैले यहाँनेर पनि राखिदिएँ ल यो मेरो के भयो त तराजु हुने भयो यतापट्टि यो साइडमा मैले के राखेँ त भन्दा एक साइडमा मैले हाम्रो एक्स प्लस टू भनेर राखेँ सरी एक्स प्लस नाइन भनेर राखेँ अर्कोतिर फिफ्टिन भनेर राखेँ अब यिनीहरूले त एकअर्कालाई ब्यालेन्स गरिरहेछन् होइन यिनीहरूले एक्स प्लस नाइन र फिफ्टिनले एकअर्कालाई के गरिरहेछन् यहाँनेरि ब्यालेन्स गरिरहेछन् ठिक छ ठ्याक्कै बिचमा ब्यालेन्स भइरहेछ है ल अब यो ब्यालेन्स पोइन्ट के हुनु पर्यो त हट्नु भएन अब यो ब्यालेन्स पोइन्ट नहट्नको लागि ठिक छ यहाँबाट यो ब्यालेन्स पोइन्ट नहटोस् भनेर हामीले अब एक्सको भ्यालु भेट्नु पर्यो नि सपोज
यहाँ 15 केजी छ, एक्स प्लस 9 भनेको नि 15 केजी हो है। अब मैले सपोज 9 घटाए, यताबाट 9 केजी घटाए भने त यो तलतिर झर्छ, यो माथितिर जान्छ, नियमै हो। तल यहाँ वेट थोरै छ, यो तलतिर जाने भयो, सरी उल्टो भनेछु मैले, वेट धेरै छ नि, यो 15 धेरै हुने भयो। यदि मैले 9 घटाइदिएँ भने यो 15 तल जान्छ, यो माथितिर आउँछ। तराजु देख्नु भएको छ होला, माथि तल चाहिँ यसरी जाने भयो यो, होइन स्विङ गर्ने भयो ठ्याक्कै। मैले यहाँनिर सपोज यो 9 घटाइदिएँ भने, होइन 9 घटाइदिएँ भने यो माथितिर जान्छ एज अ होल ठ्याक्कै यस्तो तरिकाले, सरी यहाँनिर यस्तो तरिकाले माथितिर जाला यो, ल यसरी जाला है, यस्तो माथितिर यो तलतिर झर्ला होइन। यसरी झरिसकेपछि त काम भएन, हाम्रो काम भनेको यहाँनिर के हो भने यो दुइटालाई चाहिँ ब्यालेन्स गरेर राख्नु पऱ्यो है। यो दुइटालाई के गर्नु पऱ्यो त, ब्यालेन्स गरेर हामीले राख्नुपर्ने हुन्छ। त्यो ब्यालेन्स गर्नको लागि हामीले यहाँनिर माइनस 9 गऱ्यौँ, यताबाट 9 केजी घटायौँ, यताबाट पनि हामीले 9 केजी घटायौँ भन्दा ठ्याक्कै ब्यालेन्स हुन्छ होइन। यहाँबाट पनि हामीले 9 केजी घटायौँ भने ठ्याक्कै ब्यालेन्स हुन्छ नि, ठिक छ। अब यहाँनिर एक्स रह्यो, यहाँनिर अब 15 माइनस 9 भनेको के हुन्छ त, 6 हुन जान्छ। भनेपछि यहाँनिर भ्यालु कति हुँदो रहेछ, यो भ्यालु भनेको हाम्रो 6 हुँदो रहेछ। भनेपछि यहाँ एक्स भयो, 6 भयो, इधर दुइटाले एकअर्कालाई ब्यालेन्स गरिरहेछन् नि होइन, एक्स र 6 भनेपछि के भयो त, एक्सको भ्यालु चाहिँ 6 हुँदो रहेछ। हामीले यहाँनिर के गर्यौँ, एकचोटि रिभ्यू गरौँ। सुरुमा एक्स प्लस 9 थियो, यहाँनिर के थियो, यहाँनिर हाम्रो 15 थियो। अब यिनीहरूले यो कन्डिसनमा ब्यालेन्स गरिरहेछन्, एक्स प्लस 9 र 15 एकअर्कासँग इक्वल छन्। यदि मैले 9 घटाइदिएँ भने यो के हुन्छ त, बिम ब्यालेन्स, ब्यालेन्स हुँदैन, यो अब सर्ने भयो। ब्यालेन्स गर्नको लागि मैले एक साइडमा 9 केजी घटाएँ भने अर्कोतिर पनि 9 केजी घटाउनु पऱ्यो। यसरी 9 केजी घटाउँदा यहाँनिर एक्स रह्यो अनि यहाँनिर 15 माइनस 9 आयो होइन, यहाँ 15 माइनस 9 भनेपछि यहाँ 6 हुने भयो, भनेपछि एक्स इक्वल्स टु 6 हुने रहेछ, ठिक छ। हो यसरी इक्वेसन सल्भ गर्न सकिने रहेछ। के गऱ्यौँ त हामीले, थोरै रिभ्यू गऱ्यौँ त्यसको बारेमा। सपोज यहाँनिर हामीले गरेको काम भनेको इक्वेसन हेरौँ, एक्स प्लस 9 इक्वल्स टु 15 थियो। अब मैले यहाँनिर 9 घटाएँ भने यता पनि मैले 9 घटाउनु पर्ने रहेछ। अब 9 माइनस 9 भनेको 0 हुन्छ, यहाँ एक्स आयो, 15 माइनस 9 भनेको 6 हुन्छ नि। हो यो भनेको चाहिँ के गऱ्यौँ त हामीले, यहाँ एउटा इक्वेसनलाई हामीले के गऱ्यौँ, सल्भ गऱ्यौँ, ठिक छ। एउटा कुनै पनि इक्वेसनलाई हामीले के गऱ्यौँ, सल्भ गऱ्यौँ, यो हामीले सल्भ गरेर निकाल्यौँ। त्यसै गरी अर्को इक्जाम्पल हेरौँ, एक्स प्लस 10 इजिकल्स टु 95 छ अरे। अब मैले यो लेफ्ट ह्यान्ड साइडमा 10 घटाएँ भने, 10 केजी घटाएँ भने उताबाट पनि 10 घटाउनु पऱ्यो होइन। भनेपछि यहाँ एक्स प्लस 0 भयो, यहाँनिर 85 आयो, र एक्स प्लस 0 भनेको त एक्स हुन्छ, एक्सको भ्यालु 85 आयो, ठिक छ। हो यो एउटा तरिका भयो होइन, खासमा इक्वेसन चाहिँ यसरी सल्भ भइरहेको हुन्छ त्यहाँनिर। अब सर्टकट मेथड पनि छ अर्को, सर्टकट मेथडमा के गर्न सक्नुहुन्छ तपाईँले, जस्तै एक्स प्लस 3 इजिकल्स टु 10 छ भने यो 3 उतापट्टि लगेर सब्ट्र्याक्ट गर्ने, एक्स इजिकल्स टु 10 माइनस 3 भनेपछि एक्सको भ्यालु 7 आउँछ यहाँनिर, 10 माइनस 3 भनेको 7। यदि यहाँ प्लस छ भने यो साइडमा गयो भने माइनस हुन्छ, र यदि त्यहाँनिर माइनस छ भने यतापट्टि गयो भने प्लस हुन्छ। जस्तै एक्स माइनस 4 इजिकल्स टु 6 छ भने मैले 4 उतापट्टि लगाएँ भने 6 प्लस 4 भयो, यहाँनिर 10 हुन जान्छ, ठिक छ। यसरी गर्ने, यदि यहाँनिर डिभाइड छ भने उतापट्टि मल्टिप्लाई हुन्छ, मल्टिप्लाई छ भने डिभाइड हुन्छ। जस्तै 3x इजिकल्स टु 15 छ भने मैले 3 उतापट्टि लगेँ भने एक्स इजिकल्स टु 15 डिभाइडेड बाई 3 हुन जान्छ होइन। भनेपछि एक्सको भ्यालु यहाँनिर 5 आउँछ, र यदि यहाँनिर एक्स डिभाइडेड बाई 2 इजिकल्स टु 6 छ भने यो 2 यतापट्टि लग्यो भने मल्टिप्लाई हुन्छ, 6 टाइम्स 2 हुन्छ, यो भनेको 12 हुन जान्छ है। यसरी हामीले के गर्न सक्छौँ त, विभिन्न अपरेसन्सहरू चाहिँ यहाँनिर काम गर्न सक्छौँ, ठिक छ। अर्को साइडमा लगेर गर्न सकिन्छ, यसलाई चाहिँ सर्टकट मेथोड भनेर पनि भनिन्छ है। के भनिँदो रहेछ त, सर्टकट मेथोड भनेर भनिन्छ। ल अब यसपछि हामीले यहाँनिर के गरौँ त, प्रब्लम्सहरू सुरु गरौँ। के गरौँ त, प्रब्लम्सहरू सुरु गरौँ। जस्तै हाम्रो एक्सर्साइजको पहिलो क्वेसन भनेको के छ त, यहाँनिर पहिलो क्वेसन भनेको
क्विक एन्सरिङ एज अलवेज हामीले क्विक एन्सरिङ गरिरहेका छौँ. यहाँनिर क्विक एन्सरिङमा हाम्रो पहिलो क्वेसन भनेको के छ, एक्स प्लस टू इक्वल्स फाइभ छ भने चाहिँ एक्सको भ्यालु कति हुन्छ. त्यसै गरी नेक्स्ट क्वेसन क्वेसन सार्दै जानु होला है, वाई प्लस थ्री इक्वल्स टू सिक्स भनेर छ, वाई इक्वल्स टू कति हुन्छ. त्यसपछि नेक्स्ट क्वेसन भनेको हाम्रो के छ, ए प्लस वान इक्वल्स टू फोर छ, एको भ्यालु कति हुन्छ है. त्यसै गरी नेक्स्ट क्वेसन भनेको के छ, एक्स माइनस वान इक्वल्स टू थ्री छ भने चाहिँ एक्सको भ्यालु के हुन्छ. नेक्स्ट भनेको हाम्रो पी माइनस टू इक्वल्स टू सेभेन छ भने पी इक्वल्स टू के हुन्छ. अर्को छ हाम्रो यहाँनिर एम माइनस थ्री इक्वल्स टू फाइभ छ भने एमको भ्यालु के हुन्छ. त्यसै गरी टू एक्स इक्वल्स टू सिक्स छ भने एक्सको भ्यालु के हुन्छ है. नेक्स्ट क्वेसन छ हाम्रो थ्री वाई इक्वल्स टू थ्री छ भने वाईको भ्यालु के हुन्छ है. नेक्स्ट क्वेसन टू यहाँनिर फाइभ एक्स इज इक्वल्स टू ट्वेन्टी छ भने एक्सको भ्यालु कति हुन्छ. त्यसै गरी एक्स बाई टू इक्वल्स टू टू छ भने एक्सको भ्यालु कति हुन्छ. नेक्स्टमा वाई डिभाइडेड बाई थ्री इज इक्वल्स टू फाइभ छ भने वाईको भ्यालु कति हुन्छ. र अर्को नम्बरमा जेड डिभाइड बाई फोर भनेको थ्री छ भने जेड इक्वल्स टू के हुन्छ भनेर हाम्रो क्वेसन्सहरू छ है. ल क्वेसन्सहरू लेख्नुभयो होला र तपाईँहरूले चाहिँ अब यहाँनिर हाम्रो प्रब्लमहरू सल्भ गर्न सुरु गरौँ. एक्स प्लस टू इक्वल्स टू फाइभ छ, मैले के गरेँ त यहाँनिर अर लेख्नुपर्छ है. यहाँनिर अर एक्स इक्वल्स टू अब प्लस टू छ भने उता गएर माइनस टू हुन्छ. एक्स इक्वल्स टू के हुने भयो त फाइनल्ली यहाँनिर अर लेख्ने एक्स इक्वल्स टू थ्री हुने भयो भनेपछि हाम्रो एक्सको भ्यालु थ्री आउने भयो होइन. त्यसै गरी यहाँनिर के हुने भयो अर वाई इक्वल्स टू सिक्स माइनस थ्री भयो अर वाई इक्वल्स टू थ्री हुन्छ भनेपछि हाम्रो वाईको एन्सर यहाँनिर थ्री हुने भयो ठिक छ. अब यहाँनिर ए प्लस वान इक्वल्स टू फोर छ, वानलाई उता लग्दा माइनस हुन्छ, फोर माइनस वान हुन्छ अर ए इक्वल्स टू के हुन्छ थ्री हुन जान्छ. त्यही भएर यहाँनिर हामीले थ्री भ्यालु लेख्छौँ है. अब यहाँनिर के छ, एक्स माइनसमा छ नि त, माइनस वान इक्वल्स टू थ्री भनेर छ, उतापट्टि लग्दा प्लस हुन्छ भने चाहिँ थ्री प्लस वान गर्नु पऱ्यो अर एक्स इक्वल्स टू के हुने भयो फोर हुने भयो. यहाँनिर हाम्रो एन्सर फोर आउने भयो है. नेक्स्ट के छ यहाँनिर अब पी माइनस टू इक्वल्स टू सेभेन भनेर छ, अब टू उतापट्टि लग्यौँ हामीले, यहाँनिर लाँदा सेभेन प्लस टू हुन जान्छ अर पी इक्वल्स टू नाइन हुने भयो. हाम्रो एन्सर नाइन आउने भयो. नेक्स्टमा हाम्रो एम माइनस थ्री इक्वल्स टू फाइभ छ, अब माइनसलाई राइट ह्यान्ड साइडमा लग्यौँ भने प्लस हुन्छ, फाइभ प्लस थ्री हुने भयो अर फाइभ प्लस थ्री भनेको एट हुन्छ. त्यही भएर हाम्रो भ्यालु एट आउने भयो. अब टू एक्स इज इक्वल्स टू सिक्स छ, यहाँनिर अब मल्टिप्लाई भइरहेछ नि भने चाहिँ उतापट्टि लगेपछि डिभाइड हुन्छ. एक्स इज इक्वल्स टू सिक्स डिभाइडेड बाई टू, अब सिक्सलाई टूले डिभाइड गर्दा कति हुन्छ एन्सर थ्री हुन्छ. त्यसैले एक्सको भ्यालु थ्री हुन गयो. अर्को के छ यहाँ, थ्री टाइम्स वाई भनेको थ्री छ, थ्री अनि वाई त मल्टिप्लाईमा छ, अब थ्रीलाई हामीले उता लग्यौँ भने डिभाइडमा हुन्छ भनेपछि तिनलाई तिनले डिभाइड गर्दा कति हुन्छ एक हुन्छ. तिनवटा सामान तिनजनामा इक्वली डिभाइड गर्ने भने प्रत्येकले एउटा एउटा पाउँछ, वाईको भ्यालु वान भयो. यो हाम्रो सोल्युसन त भयो नि होइन. त्यसै गरी अर्को छ फाइभ एक्स इज इक्वल्स टू ट्वेन्टी, मल्टिप्लाईमा छ, उतापट्टि लग्दा डिभाइड हुन्छ, ट्वेन्टी डिभाइडेड बाई फाइभ अर एक्सको भ्यालु कति भयो त फोर हुन गयो. यहाँनिर फोर आयो. नेक्स्ट के छ हाम्रो, डिभाइडमा छ, एक्स डिभाइडेड बाई टू इक्वल्स टू टू छ, यतापट्टि मल्टिप्लाई हुन्छ, टू टाइम्स टू भयो अर एक्स इक्वल्स टू फोर हुन्छ. यहाँनिर फोर एन्सर आउन गयो है. अब यहाँनिर वाई डिभाइडेड बाई थ्री इक्वल्स टू फाइभ छ, डिभाइडमा छ, उतापट्टि लग्दा मल्टिप्लाई हुन्छ, वाई इज इक्वल्स टू फाइभ टाइम्स थ्री हुने भयो अर फाइभ टाइम्स थ्री भनेको फिफ्टिन हुन्छ भने चाहिँ वाईको भ्यालु फिफ्टिन हुन गयो है. अर्को क्वेसन के छ, जेड बाई फोर भनेको थ्री छ भने चाहिँ यतापट्टि अब जेड इक्वल्स टू फोर टाइम्स थ्री हुन्छ अर जेडको भ्यालु कति आउन गयो टुवेल्भ आउन गयो भने चाहिँ यहाँनिर टुवेल्भ भनेको हाम्रो एन्सर हुन जान्छ है. यहाँनिर हामीले जस्ट अगाडि जे जे काम गऱ्यौँ त्यही कुरालाई फेरि हामीले सल्भ मात्रै त गऱ्यो होइन, यस्तो खासै नयाँ कुरा त केही पनि गराएको छैन. ल यसपछि
हाम्रो अर्को क्वेशन पनि इक्वेसन सल्भिङ सँगै रिलेटेड छ है। क्वेशन के छ त हाम्रो ल हेरौँ। क्वेशन भनेको सल्भ दिज इक्वेसन्स भनेर छ। यहाँनिर केही इक्वेसन्सहरू दिएको छ, त्यो इक्वेसन्सहरूलाई सल्भ गर्नुपर्ने हो। पहिलो क्वेसन के छ हाम्रो, पहिलो क्वेसन भनेको एक्स प्लस वान इक्वल्स टू फोर भनेर छ। अब यहाँनिर हामीले के गर्न मिल्यो, यहाँनिर एक्स यहाँनिर माइनस वान गऱ्यो भने उता पनि माइनस वान गर्नु पऱ्यो, अर माइनस वान भनेको जिरो हुन्छ र यतापट्टि फोर माइनस वान भनेको थ्री हुन्छ र एक्स इक्वल्स टू थ्री भनेको हाम्रो के भयो त एन्सर आउन गयो यहाँनिर है। एक्स इक्वल्स टू थ्री भनेको हाम्रो एन्सर हुने भयो। त्यसै गरी नेक्स्ट क्वेसन के छ, एक्स प्लस टू इक्वल्स टू सेभेन भनेर छ। अर अब यहाँनिर एक्स प्लस टू यहाँनिर माइनस टू गर्ने, यतापट्टि सेभेन माइनस टू गरियो है। यहाँनिर अब एक्स मात्रै भयो, टू माइनस टू जिरो भइहाल्यो, यहाँनिर फाइभ आउन गयो। एक्स इक्वल्स टू फाइभ भनेको हाम्रो के भयो त एन्सर हुने भयो। मैले लम्बे तान प्रोसेसले गरिरहेको थिएँ, अब छोटो मेथडले गरौँ सर्टकट। एक्स माइनस थ्री इक्वल्स टू फाइभ छ, अब मैले थ्रीलाई उतापट्टि लगेँ, माइनस थ्री छ प्लस हुन्छ, एक्स इज इक्वल्स टू फाइभ प्लस थ्री भयो, अर एक्स इक्वल्स टू के भयो त यहाँनिर एट चाहिँ हाम्रो एन्सर आउन गयो है। नेक्स्ट भनेको हाम्रो के छ त त्यो हेर्न थालौँ। नेक्स्ट क्वेसन भनेको ए माइनस टू इक्वल्स टू नाइन भनेर छ। अर अब माइनस टूलाई उतापट्टि लग्यो भने प्लस हुन्छ, ए इक्वल्स टू नाइन प्लस टू, अर ए इक्वल्स टू इलेभेन भनेर छ है। नेक्स्ट भनेको यहाँनिर के छ, ए प्लस फोर इक्वल्स टू टुवेल्भ भनेर छ। अर फोरलाई उतापट्टि लग्यो भने माइनस फोर हुन्छ, ए इक्वल्स टू टुवेल्भ माइनस फोर, अर ए इक्वल्स टू एट भनेर छ। नेक्स्ट भनेको हाम्रो ए माइनस फाइभ इक्वल्स टू फाइभ छ, अर ए इक्वल्स टू फाइभ प्लस फाइभ हुने भयो, अर ए इक्वल्स टू टेन हुने भयो यहाँनिर है। नेक्स्ट क्वेसन हेरौँ, वाई प्लस थ्री इक्वल्स टू एट भनेर छ। अर प्लस थ्रीलाई उतापट्टि लग्दा माइनस थ्री हुन्छ, एट माइनस थ्री हुने भयो होइन। अर अब वाईको भ्यालु कति भयो त यहाँनिर फाइभ हुन गयो ठिक छ। एच नम्बर हेरौँ, अब वाई माइनस सेभेन इक्वल्स टू सिक्स भनेर छ। यहाँनिर माइनस सेभेन छ, माइनस सेभेनलाई सिक्सको साइड अथवा राइट ह्यान्ड साइडमा लाने हो भने कति हुन्छ, प्लस हुन्छ। वाई इज इक्वल्स टू सिक्स प्लस सेभेन भयो, अर वाई इक्वल्स टू के भयो त यहाँ थर्टिन हुन गयो है। ल अब नेक्स्ट क्वेसन हेरौँ, टू टाइम्स एक्स इक्वल्स टू फोर भयो, अर यहाँनिर अब मल्टिप्लाईमा छ, उतापट्टि लग्दा डिभाइड हुन्छ, फोर डिभाइडेड बाई टू भनेपछि फोर डिभाइडेड बाई टू भनेको यहाँनिर टू आउन जान्छ ठिक छ। टू टाइम्स वान भनेको टू, टू टाइम्स टू भनेको फोर, अब टू बाई वान भनेपछि त टू हुने भइहाल्यो होइन। नेक्स्ट क्वेसन हेरौँ, थ्री टाइम्स एक्स इक्वल्स टू टुवेल्भ भनेर छ। अर अब यहाँनिर के लेख्न सक्यो त, मल्टिप्लाईमा छ, एक्स इज इक्वल्स टू टुवेल्भ बाई थ्री भयो, थ्री टाइम्स वान भनेको वान, थ्री टाइम्स फोर भनेको टुवेल्भ, भनेपछि एक्स इक्वल्स टू फोर हुने रहेछ। जस्ट डिभाइडै गरिरहेछौँ यहाँ पनि हामीले। नेक्स्ट भनेको हाम्रो फाइभ टाइम्स एक्स इक्वल्स टू फिफ्टिन भनेर छ। अर यहाँनिर उतापट्टि लग्दा डिभाइड हुन्छ, फिफ्टिन डिभाइडेड बाई फाइभ हुने भयो, अर एक्स इक्वल्स टू के हुने भयो, फिफ्टिन डिभाइडेड बाई फाइभ भनेको थ्री आउने भयो है। अर्को हेरौँ, यहाँनिर टू टाइम्स एक्स प्लस थ्री इक्वल्स टू नाइन हुन्छ। अर अब टू टाइम्स एक्स इक्वल्स टू, अब थ्रीलाई सुरुमा उता लगौँ, नाइन माइनस थ्री भयो है। अर टू टाइम्स एक्स भनेको सिक्स हुने भयो ठिक छ। त्यसपछि अब टू टाइम्स एक्स छ, एक्स टू उता लग्दा डिभाइडमा जान्छ, सिक्स डिभाइडेड बाई टू भयो, अर एक्स इक्वल्स टू थ्री हुन गयो यहाँ है। नेक्स्ट क्वेसन हेरौँ, यहाँनिर थ्री टाइम्स एक्स प्लस वान इक्वल्स टू टेन छ। अर वानलाई उतापट्टि लग्दा माइनस वान हुन्छ, टेन माइनस वान भयो, अर थ्री टाइम्स एक्स इक्वल्स टू नाइन हुन्छ। अर अब मल्टिप्लाईमा चाहिँ डिभाइड गरौँ, एक्स इक्वल्स टू नाइन डिभाइडेड बाई थ्री, अर एक्स इक्वल्स टू थ्री भनेर आयो है। नेक्स्ट भनेको यहाँनिर टू टाइम्स एक्स माइनस वान इक्वल्स टू सेभेन छ। अर माइनसले उता लग्दा प्लस हुन्छ, टू टाइम्स एक्स भनेको सेभेन प्लस वान आयो, अर टू टाइम्स एक्स इक्वल्स टू एट छ। अर मल्टिप्लाईमा छ, उता जाँदा डिभाइड हुन्छ, एट डिभाइडेड बाई टू, अर एक्स इक्वल्स टू यहाँनिर
फोर हुन गयो है बुझिराख्नु भएको छ होला कहीँनिर बुझ्नु भएन भने चाहिँ सोध्न सक्नुहुन्छ नेक्स्ट क्वेसन हेरौँ यहाँनिर फोर टाइम्स वाई प्लस थ्री इक्वल्स टू नाइन भनेर छ अब यो प्लस थ्रीलाई उतापट्टि लग्यौँ भने माइनस थ्री हुन्छ फोर टाइम्स वाई इक्वल्स टू नाइन माइनस थ्री हुने भयो अर अब फोर टाइम्स वाई भनेको सिक्स हुन जान्छ है अर अब यहाँनिर फोर त मल्टिप्लाईमा छ उतापट्टि जाँदा डिभाइड हुन्छ सिक्स डिभाइडेड बाई फोर हुने भयो यहाँनिर अब सिक्स डिभाइडेड बाई फोर भयो इक्वल्ली जाँदैन यहाँनिर अब तपाईँले के गर्ने भन्दा यो दुइटैलाई त टूले डिभाइड हुन्छ जस्तै सिक्स भनेको के लेख्न सक्नुहुन्छ तपाईँले टू टाइम्स थ्री भनेको सिक्स लेख्न सक्नुहुन्छ फोर भनेको टू टाइम्स टू भनेको फोर लेख्न सक्नुहुन्छ यो माथि र मुनिको इक्वल टर्म्स हुन्छ त्यसलाई काट्न सकिन्छ टू र टू इक्वल भयो त्यसलाई काट्ने र वाई इक्वल्स टू के हुन्छ थ्री डिभाइडेड बाई टू हाम्रो एन्सर हुन्छ ठिक छ थ्री डिभाइडेड बाई टू भनेको हाम्रो एन्सर हुन गयो है अलिकति नयाँ हुनसक्छ यो नेक्स्टमा के छ हाम्रो फाइभ वाई माइनस टू इक्वल्स टू एट्टिन भनेर छ अर यहाँनिर फाइभ वाई माइनस टूलाई उतारी लग्यो भने एट्टिन प्लस टू हुन्छ र यहाँनिर के भयो त फाइभ वाई इक्वल्स टू ट्वेन्टी भयो यहाँ मल्टिप्लाईमा छ उतारी लग्दा डिभाइडमा हुन्छ वाई इक्वल्स टू ट्वेन्टी डिभाइडेड बाई फाइभ भयो र फाइनल्ली वाईको भ्याल्यु कति आयो त फाइभ टाइम्स वान भनेको फाइभ फाइभ टाइम्स फोर भनेको ट्वेन्टी भन्छ वाई इक्वल्स टू फोर हुन गयो यहाँनिर ठिक छ वाईको भ्यालु कति पायौँ त हामीले यहाँनिर फोर भनेर पायौँ है ल अब अर्को क्वेसन हेरौँ यहाँनिर अर्को क्वेसन भनेको फेरि यहाँनिर सल्भ द इक्वेसन्सै भनेर छ सल्भ दि इक्वेसन्स भनेर छ है इक्वेसन सल्भ गरौँ पहिलो क्वेसन के छ यहाँ एक्स डिभाइडेड बाई टू इक्वल्स टू थ्री भनेर छ है अर अब डिभाइडमा छ उता जाँदा मल्टिप्लाईमा हुन्छ टू टाइम्स थ्री भयो अर एक्स इक्वल्स टू के भयो त यहाँनिर सिक्स हुन गयो है एक्स इक्वल्स टू सिक्स भयो नेक्स्ट क्वेसन के छ यहाँ एक्स डिभाइडेड बाई थ्री भनेको फोर छ डिभाइडमा छ भने चाहिँ उता गएपछि मल्टिप्लाईमा हुन्छ यतापट्टि लाँदा मल्टिप्लाईमा हुन्छ भने फोर टाइम्स थ्री हुने भयो अर एक्स इक्वल्स टू कति हुने भयो त टुवेल्भ हुने भयो है नेक्स्ट क्वेसन के छ हाम्रो वाई डिभाइडेड बाई फोर इक्वल्स टू टू भनेर छ अर अब यहाँ डिभाइडमा छ उता जाँदा मल्टिप्लाईमा हुन्छ टू टाइम्स फोर हुने भयो अर वाई इक्वल्स टू के हुने भयो त एट हुने भयो होइन वाईको भ्यालु एट हुने भयो नेक्स्ट क्वेसन के छ भने हाम्रो एम डिभाइडेड बाई फाइभ इक्वल्स टू फाइभ भनेर छ है अब यो यतापट्टि लग्यो भने मल्टिप्लाईमा हुन्छ अर एम इक्वल्स टू फाइभ टाइम्स फाइभ हुने भयो अर एम इक्वल्स टू कति हुने फाइभ टाइम्स फाइभ भनेको ट्वेन्टी फाइभ हुने भयो त्यसै गरी टू एक्स डिभाइडेड बाई थ्री भनेको फोर भयो अर थ्री उतापट्टि लाँदा मल्टिप्लाईमा आउँछ फोर टाइम्स थ्री भयो अर टू टाइम्स एक्स भनेको टुवेल्भ हुने भयो अर अब यो टू त उतापट्टि गएर डिभाइडमा जान्छ एक्स इज इक्वल्स टू टुवेल्भ बाई टू भयो अर फाइनल्ली एक्सको भ्यालु कति भयो त सिक्स हुन गयो है नेक्स्ट क्वेसन हेरौँ यहाँ अब थ्री एक्स डिभाइडेड बाई फोर इक्वल्स टू सिक्स भनेर छ अर यहाँनिर अब फोर यतापट्टि जाँदा सुरुमा मल्टिप्लाई हुन्छ थ्री टाइम्स एक्स भनेको सिक्स टाइम्स फोर भयो होइन यति हुन गयो अर यहाँनिर के लेख्न सकियो त थ्री एक्स भनेको ट्वेन्टी फोर हुन गयो होइन थ्री एक्स भनेको कति भयो त ट्वेन्टी फोर हुन गयो भनेपछि अब थ्री त यहाँ मल्टिप्लाईमा छ उतापट्टि जाँदा डिभाइडमा हुन्छ ट्वेन्टी फोर डिभाइडेड बाई थ्री हुने भयो अर एक्स इज इक्वल्स टू थ्री टाइम्स एट भनेको ट्वेन्टी फोर भयो होइन नेक्स्ट हेरौँ यहाँनिर फाइभ एक्स डिभाइडेड बाई टू भनेको टेन छ अब टू यतापट्टि लाँदा मल्टिप्लाईमा हुन्छ अर फाइभ एक्स इज इक्वल्स टू टेन टाइम्स टू भयो है अर यहाँनिर के लेखौँ फाइभ एक्स भनेको ट्वेन्टी हुन गयो अर अब यहाँनिर मल्टिप्लाईमा छ फाइभ टाइम्स एक्स छ भनेपछि एक्स इक्वल्स टू ट्वेन्टी डिभाइडेड बाई फाइभ भयो अर एक्स इक्वल्स टू कति भयो त यहाँनिर फोर हुन गयो है ल अर्को हेरौँ यहाँनिर एच नम्बरमा फोर टाइम्स एक्स डिभाइडेड बाई फाइभ भनेको के छ फोर भनेर छ अर अब फोर टाइम्स एक्स फाइभ यतापट्टि जाँदा के हुन्छ मल्टिप्लाई हुन्छ फोर टाइम्स फाइभ भयो अर
फोर टाइम्स एक्स, फोर टाइम्स फाइव भनेको कति हुन्छ? ट्वेन्टी हुन्छ है। अर अब यो फोर त मल्टिप्लाईमा छ, यसलाई हामीले यतापट्टि लग्यौँ भने डिभाइड हुन्छ, भनेपछि यहाँनिर हाम्रो एक्स इक्वल्स टु ट्वेन्टी डिभाइड बाई फोर छ। फाइनल्ली एक्सको भ्यालु कति आयो त? फाइभ आउन गयो है। ल नेक्स्ट क्वेसन हेरौँ। एक्स प्लस वान डिभाइडेड बाई टू भनेको थ्री छ है। अब यो टू हामीले राइट ह्यान्ड साइडतिर लग्यौँ भने मल्टिप्लाई हुन्छ, एक्स प्लस वान भनेको थ्री टाइम्स टू भयो, अर एक्स प्लस वान भनेको सिक्स भयो है। अब यो प्लस वानलाई यतापट्टि लग्दा माइनस वान हुन्छ, भनेपछि एक्स इक्वल्स टु सिक्स माइनस वान भयो, र फाइनल्ली एक्सको भ्यालु हामीले कति पायौँ त? फाइभ भनेर पायौँ है। त्यसै गरी नेक्स्ट क्वेसन के छ? एक्स माइनस टू डिभाइडेड बाई थ्री भनेको फोर भनेर छ है। अर एक्स माइनस टू इक्वल्स टू यहाँनिर थ्रीले डिभाइड भइरहेछ, यहाँनिर फोर टाइम्स थ्री भयो, अर एक्स माइनस टू इक्वल्स टू टुवेल्भ भयो है। र अब यो माइनस टू उतापट्टि जाँदा के हुन्छ? प्लस टू हुन्छ, एक्स इज इक्वल्स टू टुवेल्भ प्लस टू भयो, र एक्सको भ्यालु कति आउन गयो? फोर्टिन आउन गयो। नेक्स्ट के छ हाम्रो? टू एक्स प्लस थ्री डिभाइडेड बाई फाइभ इक्वल्स टू थ्री भनेर छ है। क्वेसन बढ्दै गइरहेछ, लामो हुँदै गइरहेछ। डिभाइड बाई फाइभ छ, यहाँनिर अब यतापट्टि जाँदा मल्टिप्लाई हुन्छ, टू एक्स प्लस थ्री भनेको कति हुन्छ? थ्री टाइम्स फाइभ हुने भयो। अर अब यहाँनिर टू एक्स प्लस थ्री भनेको फिफ्टिन हुन्छ। अब यो प्लस थ्रीलाई मैले यतापट्टि लगिदिएँ, प्लस थ्रीलाई उतापट्टि लग्दा टू टाइम्स एक्स इज इक्वल्स टू फिफ्टिन माइनस थ्री हुन्छ, अर टू टाइम्स एक्स इक्वल्स टू फिफ्टिन माइनस थ्री भनेको टुवेल्भ भयो है। यहाँनिर अब मल्टिप्लाईमा चाहिँ उता लाग्दा डिभाइड हुन्छ, टुवेल्भ डिभाइडेड बाई टू भयो, अर एक्सको भ्यालु कति आउन गयो? सिक्स आउन गयो है। र नेक्स्ट हेरौँ, यहाँनिर नेक्स्ट भनेको के छ? थ्री टाइम्स वाई माइनस वान डिभाइडेड बाई टू भनेको सेभेन भनेर छ। अर अब यहाँ टू छ, यसलाई लाँदा यतापट्टि लाँदा मल्टिप्लाई हुन्छ, थ्री टाइम्स वाई माइनस वान भनेको सेभेन टाइम्स टू भयो, अर थ्री टाइम्स वाई माइनस वान इक्वल्स टू फोर्टिन हुने भयो है। अब यो माइनस वानलाई यतापट्टि लग्यो भने प्लस वान हुन्छ, थ्री टाइम्स वाई इक्वल्स टू फोर्टिन प्लस वान हुने भयो, अर थ्री टाइम्स वाई इक्वल्स टू फिफ्टिन हुने भयो है। अर अब मल्टिप्लाईमा भएकोलाई उता लगाउँदा डिभाइड हुन्छ, फिफ्टिन डिभाइडेड बाई थ्री भयो, यहाँ फाइभ भयो ठिक छ। यहाँनिर वाई इक्वल्स टू फाइभ चाहिँ हाम्रो एन्सर हुने भयो। ल यति कुरा त हामीले बुझ्यौँ अब है, यहाँनिर के हुँदो रहेछ भन्ने कुराहरू थोरै हेऱ्यौँ। जस्तै अब हाम्रो के हेर्नुपर्ने छ त, यहाँनिर सपोज अलिक डिफ्रेन्ट टाइपको क्वेसन्सहरू छ। यहाँनिर एउटा स्ट्रेट लाइन दिएको छ हामीलाई है, एउटा सर्ट एन्ड स्ट्रेट लाइन भयो। यहाँनिर यो स्ट्रेट लाइनको लेन्थ भनेको चाहिँ कति रहेछ त? यो स्ट्रेट लाइनको लेन्थ है, यो स्ट्रेट लाइनको लेन्थ भनेको टेन सेन्टिमिटर रहेछ, टेन सेन्टिमिटर रहेछ। र यहाँनिर जुन डिभाइड भइरहेछ, यतापट्टि एक सेन्टिमिटर रहेछ र यतापट्टि एक सेन्टिमिटर रहेछ, भनेपछि यहाँनिर के भयो त? एक्स प्लस एक्स भनेको त टेन हुने भयो, यतिको भ्यालु एक्स छ र यतिको भ्यालु कति छ? एक्स नै छ, भनेपछि एक्स प्लस एक्स भनेको टेन हुने भयो, एक्स प्लस एक्स भनेको टू एक्स भयो, टेन भयो, भनेपछि यतापट्टि मल्टिप्लाई भइरहेछ, एक्स इज इक्वल्स टू टेन डिभाइडेड बाई टू गर्नु पऱ्यो, यो भनेको कति आउँछ? फाइभ आउन जान्छ, भनेपछि एक्सको भ्यालु यहाँनिर फाइभ हुन गयो है। नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के छ? एउटा स्ट्रेट लाइनै दिएको छ, एउटा स्ट्रेट लाइन छ, यसको टोटल लेन्थ भनेको चाहिँ तेह्र सेन्टिमिटर रहेछ है, यता र यताको लेन्थ भनेको तेह्र सेन्टिमिटर रहेछ। अब यहाँदेखि यहाँसम्मको लेन्थ ए रहेछ, त्यसै गरी यतादेखि यताको लेन्थ ए नै रहेछ, र यहाँसम्म चाहिँ फाइभ सेन्टिमिटर रहेछ है, भनेपछि यहाँनिर हामीले के लेख्न सक्यौँ? ए प्लस फाइभ इक्वल्स टू थर्टिन भनेर लेख्न सकिन्छ, अर ए प्लस ए भनेको टू ए, ए प्लस ए भनेको टू ए, यहाँनिर प्लस फाइभ इक्वल्स टू थर्टिन भयो, अर टू टाइम्स ए भनेको थर्टिन माइनस फाइभ भयो, अर टू टाइम्स ए भनेको थर्टिन माइनस फाइभ भनेको कति हुन गयो त? एट हुन गयो है। अब यहाँनिर मल्टिप्लाई छ, ए इक्वल्स टू एट डिभाइडेड बाई टू भयो, अर ए इक्वल्स टू फोर चाहिँ हाम्रो एन्सर हुन गयो यहाँनिर ठिक छ। यसरी हामीले काम गर्न सकिन्छ है।
त्यसपछि हामीले अर्को क्वेशन पनि हेरौँ. अर्को क्वेशन केमा डिपेन्डेन्ट छ त भन्दा फाइन्ड द पेरिमिटर्स अफ अननोन फिगर्स. फाइन्ड द पेरिमिटर अफ अननोन फिगर्स भनेर छ है. पेरिमिटर्स अफ अननोन फिगर्स भनेर छ. सरी, यहाँनिर पेरिमिटर्स त दिएको छ. फाइन्ड द साइड्स भनेर चाहिँ लेख्नुपर्ने. फाइन्ड द साइड्स अफ अननोन फिगर. यहाँनिर पेरिमिटर दिएको छ, हामीले के भेट्नु पऱ्यो? साइड भेट्नु पऱ्यो. पहिलो क्वेसन हेरौँ. यहाँनिर यसरी एउटा ट्राइङ्गल दिएको छ, एउटा ट्राइङ्गल भयो. यतापट्टि 3 छ, यहाँनिर एक्स छ, यहाँनिर एक्स छ. यसको पेरिमिटर कति दिएको छ त? पेरिमिटर इक्वल्स टु 17 सेन्टिमिटर दिएको छ है. पेरिमिटर 17 सेन्टिमिटर दिएको छ. अब यहाँनिर पेरिमिटर भनेको त सम अफ अल साइड्स हो. पेरिमिटर इक्वल्स टु सम अफ अल साइड्स भनेर लेख्न सकिन्छ. पेरिमिटर भनेको 17 छ, 17 इक्वल्स टु 3 प्लस एक्स लेख्न सकिन्छ होइन. अब यसलाई यताउता लेख्दा पनि हुन्छ. यसलाई मैले यतापट्टि लेखेर 17लाई उतापट्टि लेख्दा पनि केही फरक पर्दैन है. अब यहाँनिर 3 प्लस एक्स भनेको 3 प्लस 2 एक्स भयो, यहाँनिर 17 भयो. अ यहाँनिर अब हाम्रो 17 छ, यता एक्स एक्स छ है. यहाँनिर अब 2x इक्वल्स टु 17 माइनस 3 भयो, 3लाई उतापट्टि लग्यौँ. अर 2x इक्वल्स टु के भयो? 14 भयो. र मैले x यता राखेँ, 2लाई उतापट्टि लगेँ भने यहाँनिर अब x इक्वल्स टु कति आउने भयो त? 7 सेन्टिमिटर आउने भयो. भनेपछि यो दुइटा एक्सको भ्यालु हाम्रो 7 सेन्टिमिटर रहेछ है. नेक्स्ट क्वेसन हेरौँ. अब हाम्रो बी नम्बरमा के छ? सपोज एउटा यस्तो खालको सर्ट एन्ड फिगर रहेछ है. यहाँनिर यसरी एउटा यसलाई यस्तरी रूपमा भन्दा पनि अलिकति डिफ्रेन्ट खालको फिगर छ. यहाँनिर मैले यतापट्टिको साइडमा लिएँ, त्यसपछि यतापट्टिको साइड आयो र यसलाई यतापट्टि जोड्न लगेँ है. चारवटा साइड भयो मेरो. यहाँनिर एक्स दिएको छ, यहाँनिर 2x दिएको छ, यतापट्टि 5 दिएको छ र यहाँनिर एक्स दिएको छ. अब यसपछि हामीले के छ त यहाँ? पेरिमिटर भनेर दिएको छ. पेरिमिटर इक्वल्स टु 29 सेन्टिमिटर भनेर छ. यहाँनिर अब हामीले के भेट्नु पऱ्यो? पेरिमिटर भेट्नु पऱ्यो. हामीलाई के थाहा छ? सम अफ अल साइड्स भनेको के हुन्छ? पेरिमिटर भनेर हुन्छ. सम अफ अल साइड्स के हुन्छ त? एक्स प्लस 2x प्लस एक्स प्लस 5 इक्वल्स टु 29 भनेर हुन्छ. अर एक्स प्लस 2x प्लस एक्स भनेको कति हुन्छ? 4x हुन्छ. 4x प्लस 5 इक्वल्स टु 29 हुन्छ. अर यहाँनिर प्लस 5लाई उतापट्टि लगाउने, माइनस 5 हुन्छ. 29 माइनस 5 भयो. अर 4x इक्वल्स टु 24 भयो. यहाँनिर 24 हुन गयो. अब मल्टिप्लाईमा चाहिँ उतापट्टि लग्दा डिभाइडमा हुन्छ. 24 डिभाइडेड बाई 4 भयो. फाइनल्ली एक्सको भ्यालु कति आउने रहेछ त? 6 सेन्टिमिटर भनेर आउँछ है. एक्सको भ्यालु हाम्रो 6 सेन्टिमिटर आउँछ. तपाईँहरूले बुझ्नुभयो होला, यहाँनिर हामीले जस्ट पेरिमिटरको फर्मुला लगायौँ र एक्सकै भ्यालु लगा भेट्यौँ जसरी हामीले अगाडि गराएको थियौँ होइन. एउटा क्वेसन एज अ टास्क तपाईँले गर्न सक्नुहुन्छ. जस्तै यहाँनिर हामीले एउटा रेक्टेङ्गल दिएको छ है. यो रेक्टेङ्गलमा के छ त? यतापट्टि 3x छ, यहाँनिर 2x छ, यतापट्टि 3x छ, यहाँनिर 2x छ होइन. यो त त्यही हुने भयो. र यसको पेरिमिटर हामीलाई कति दिएको छ? पेरिमिटर इज इक्वल्स टु 50 सेन्टिमिटर दिएको छ. यहाँनिर अब तपाईँले फाइन्ड द भ्यालु अफ एक्स के गर्नु पऱ्यो? एक्सको भ्यालु यहाँनिर भेट्नु पऱ्यो. ठिक छ, ल यो कुरा आयो. अब यहाँनिर हामीले यत्रो एक्सको भ्यालु भेट्यौँ, कहीँ कहीँ वाईको भ्यालु पनि भेट्यौँ. किन हामीले यसरी एक्स वाईको भ्यालु भेटिरहेछौँ भने यो भनेको इक्वेसन सल्भ गरेको होइन. हामीले अब पछि सायद ग्राफको कुराहरू आयो. ठिक छ, ग्राफको कुराहरू आयो भने किन यो इक्वेसन्सहरू के को लागि चाहिन्छ भन्ने कुरा हुनसक्छ नि. जे कुरा पढ्यो भने तपाईँहरूलाई त्यो कुराको केही युज त आउनुपर्ने हुन्छ होइन. काहीँ न काहीँ त त्यो काम आउनु पऱ्यो नि होइन. तपाईँको लाइफमा काहीँ न काहीँ काम आउनु पऱ्यो भन्ने कुरा हुनसक्छ. हो तिनीहरू चाहिँ कहाँनिर आउँछ भन्दाखेरि ग्राफहरू सल्भ गर्दाखेरि होइन. अननोन क्वान्टिटीहरू भेट्दाखेरि. ठिक छ,
केही कुरा तपाईँलाई थाहा छैन भने त्यो एउटा अननोन क्वान्टिटी हो, त्यही अननोन क्वान्टिटी तपाईँले भेट्नु पऱ्यो भने के हुन्छ त, तपाईँले के को युज गर्नुहुन्छ यहाँनिर इक्वेसन्स सल्भिङको कुराहरू चाहिँ युज गर्नुहुन्छ है। ल अब यहाँनिर हामीले गर्ने भनेको के हो त, वर्ड प्रब्लम्सहरू हेर्ने हो, ठिक छ। यहाँनिर हामीले वर्ड प्रब्लम्सहरूको बारेमा हेर्छौँ, वर्ड प्रब्लम्स है। ल अब यो वर्ड प्रब्लम्सहरूमा केही इक्वेसन्सहरू हामी सल्भ गर्छौँ। ल क्वेसन्सहरू हेरौँ। पहिलो क्वेसन्स भनेको हाम्रो के छ भने, इफ द सम अफ एक्स एन्ड सेभेन इज 16, इफ द सम अफ एक्स एन्ड सेभेन इज 16 फाइन्ड एक्स, ठिक छ। यहाँनिर अब के भनेको छ, एक्स र सेभेनको सम चाहिँ 16 हो भने फाइन्ड एक्स भनेर भनिरहेछ। र यसको सोल्युसन लेखेँ मैले यहाँनिर, सोल्युसन के छ त, एक्स प्लस सेभेन इक्वल्स टु के छ 16 भनेर लेख्नु पऱ्यो। अर अब सेभेन उता गएछ त माइनसमा हुन्छ, 16 माइनस सेभेन हुने भयो। अर अब यहाँनिर 16 माइनस सेभेन भनेको कति हुन्छ, 9 हुने रहेछ। भनेपछि एक्सको भ्यालु कति हुने भयो, 9 हुने भयो है। नेक्स्ट क्वेसन छ हाम्रो, इफ द डिफरेन्स अफ वाई एन्ड 3 इज 8, इफ द डिफरेन्स अफ y and 3 is 8 find y भनेर भनिरहेछ यहाँ। अब क्वेसन्स अनुसार काम गरौँ यहाँ हाम्रो, y र 3 बिचको डिफरेन्स 8 छ अरे है। सोल्युसन y माइनस 3 इक्वल्स टु के छ 8 छ यहाँनिर। भनेपछि अब यो माइनस 3लाई उतापट्टि लग्यौँ भने प्लस 3 हुन्छ, 8 प्लस 3 भयो। अर 8 प्लस 3 भनेको कति हुन्छ, 11 हुन्छ। भनेपछि वाईको भ्यालु 11 हुने भयो, 11 माइनस 3 गऱ्यो भने 8 आउँछ होइन, त्यही कुरा त हो। ल त्यसपछि अर्को क्वेसन हेरौँ यहाँनिर, वेन 2 टाइम्स एक्स इज एडेड टु 5, वेन 2 टाइम्स एक्स इज एडेड टु 5 द सम बिकम्स 17, द सम बिकम्स 17 फाइन्ड एक्स भनेर भनिरहेछ यहाँनिर। ल क्वेसन्स अनुसार के गर्नु पर्यो त, सुरुमा यहाँनिर हेर्नुहोस् त, यहाँनिर हामीलाई भनिरहेछ कि वेन 2 टाइम्स एक्स इज एडेड टु 5, 2 टाइम्स एक्स छ, 2 टाइम्स एक्स इज एडेड टु 5 सम कति हुन्छ अरे, 17 हुन्छ अरे। 2 टाइम्स एक्स गऱ्यौँ, त्यसपछि 5 एड गऱ्यौँ भने त्यसले हामीलाई 17 दियो होइन। भनेपछि अब अर यहाँनिर अब 2 टाइम्स एक्स इक्वल्स टु प्लस 5 उताबाट लग्यौँ भने माइनस 5 हुन्छ। 2 टाइम्स एक्स भनेको कति भयो यहाँ, 12 हुने भयो। अब यहाँ मल्टिप्लाईमा छ, उताबाट लग्दा डिभाइडमा हुन्छ, एक्स इक्वल्स टु 12 डिभाइडेड बाई 2 भयो। र 12लाई 2ले डिभाइड गर्दा कति आउँछ, 6 आउने भयो भ्यालु यहाँ, ठिक छ। यसरी हामीले भ्यालु झिक्यौँ। ल नेक्स्ट क्वेसन हेरौँ यहाँनिर, अब नेक्स्ट क्वेसन भनेको के छ, इफ 3x इज मोर देन 8, इफ 3x इज मोर देन 8 बाई 4 फाइन्ड x भनिरहेछ। अब थोरै ट्रिकी छ यहाँनिर यो क्वेसन, थोरै ट्रिकी छ। कस्तो छ त भन्दा, क्वेसनले के भनिरहेछ, 3x चाहिँ 8 4ले ठुलो छ भनिरहेछ, ठिक छ। 3x चाहिँ 8 4ले ठुलो छ भनिरहेछ। यहाँनिर कसरी बुझ्न सकिन्छ यसलाई, 3x गऱ्यौँ, 3x माइनस 8 गऱ्यौँ भने 4, यो लेख्न मिल्छ कि मिल्दैन। 3x र 8 सब्ट्र्याक गऱ्यौँ भने त 4 आउँछ। जस्तै 12 चाहिँ 8 4ले बेसी छ भन्नुको मतलब के हो त, 12 माइनस 8 गऱ्यो भने 4 आउँछ, त्यही कुरा त हो। अर अब यहाँनिर माइनस 8 उताबाट लग्यौँ भने प्लस हुन्छ, 3x इक्वल्स टु 4 प्लस 8 भयो। अर 3x इक्वल्स टु यहाँनिर के भयो, 12 हुने भयो। अर यहाँनिर मल्टिप्लाईमा छ, उतापट्टि जाँदा डिभाइडमा हुन्छ, x इक्वल्स टु 12 डिभाइडेड बाई 3 भयो। र एक्सको भ्यालु के हुने भयो, 4 हुने भयो यहाँनिर, ठिक छ। मान्छे एक्सको भ्यालु यहाँनिर के भयो त, 4 हुने भयो है। नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन भनेको के छ, विश्वन्त इज, विश्वन्त इज एक्स इयर्स ओल्ड,
विश्वन्त इज एक्स इयर्स ओल्ड एन्ड सुनैना इज 8 इयर्स ओल्ड इफ विश्वन्त इज 7 इयर्स ओल्डर देन सुनैना फाइन्ड इज एज इफ विश्वन्त इज 7 इयर्स ओल्डर देन सुनैना फाइन्ड हिज एज भनेर सोधिरहेछ है तपाईँहरूले याद गर्नुपर्ने यहाँनिर एउटा कुरा भनेको यो जुन एजवाला प्रब्लम छ नि तपाईँहरूलाई हरेक ठाउँमा आउँछ है एजवाला प्रब्लम चाहिँ तपाईँहरूलाई जति क्लासमा जानु अलिकति लामो बनाएर अलिकति छोटो बनाएर जे होस् यो एजवाला प्रब्लमले तपाईँलाई धेरै दुःख दिइरहेको हुन्छ त्यही भएर यो आफ्नो उमेरसँग रिलेटेड कुराहरू जुन छ नि त्यो कुराहरू चाहिँ तपाईँले थाहा पाउन जरुरी छ है यहाँनिर अब के छ त विश्वन्त इज एक्स इयर्स ओल्ड एन्ड सुनैना इज के छ त सुनैना इज 8 इयर्स ओल्ड भनिरहेछ इफ विश्वन्त इज 7 इयर्स ओल्डर देन सुनैना फाइन्ड हिज एज ठिक छ विश्वन्त इज एक्स इयर्स ओल्ड एन्ड सुनैना इज 8 इयर्स ओल्ड इफ विश्वन्त इज 7 इयर्स ओल्डर भन्न खोजेको मैले एक्स प्लस के गरेँ त सुनैना इज 8 इयर्स ओल्ड भनेपछि मैले यहाँनेरि एक्स माइनस 8 गरेँ भने यहाँनिर कति आउँछ 7 आउँछ यसले के भन्नु त एक्स माइनस 8 इज इक्वल्स टू 7 क्वेसन यति लामो एन्सर यति छोटो कसरी यस्तो भयो होला ल अलिकति डिस्कसन गरौँ यसको बारेमा विश्वन्त सपोज गरौँ ल एक्सबाटै कुरा गरौँ न किन हामीले ठ्याक्कै एज भन्ने होइन ठ्याक्कै रिभिल हुन्छ फेरि एन्सर एक्स इयर्सको छ सर्ट एन्ड एक्स इयर्स भनौँ र सुनैना 8 वर्ष उमेर छ र के भनेको छ विश्वन्त चाहिँ सुनैनाभन्दा 7 वर्षले जेठो छ भनिरहेछ है जब मैले विश्वन्तको एज र सुनैनाको एज घटाउँछु के हुन्छ त 7 आउनुपर्छ होइन 12 चाहिँ 8 4 ठुलो छ 12 8 4 ठुलो छ भन्नुको मतलब के हो त 12 माइनस 8 गर्दा 4 हुन्छ यिनीहरूलाई सब्ट्र्याक्ट गर्दाखेरि त्यो एन्सर आउँछ भनेको हो नि त विश्वन्तको एज चाहिँ सुनैनाको भन्दा 7 वर्ष ठुलो छ भन्नुको मतलब विश्वन्तको एज माइनस सुनैनाको एज गर्दा त 7 आउनुपर्ने हो त्यही कुरा यहाँनिर हामीले एप्लाई गरेको है ल एक्स इक्वल्स टू के छ अब माइनस 8 हामीले उतापट्टि लग्यौँ भने प्लस 8 हुन्छ एक्स इक्वल्स टू के हुने भयो त 15 हुने भयो यहाँनिर है अब नेक्स्ट क्वेसनतिर जाउँ हाम्रो एफ नम्बरको क्वेसन छ द सम अफ टू नम्बर्स द sum of two numbers the sum of two numbers is 20 भनेर छ है if one of the numbers is 13 if one of the numbers is 13 find the other number find the अदर नम्बर भनिरहेछ ल यसको सोल्युसन हेरौँ है त यसको सोल्युसन हेरौँ यहाँनेरि दुईवटा नम्बरको सम 20 छ अरे र एउटा नम्बर चाहिँ 13 हो भने अर्को नम्बर भेट्नु भनिरहेछ सपोज एउटा नम्बरलाई मैले एक्स माने यहाँनेरि अब के लेख्दा चाहिँ अलिक मिठो हुन्छ भने लेट एक्स बी अदर नम्बर भनेर भनौँ है एक्स चाहिँ अर्को नम्बर हो भनेर मान्यौँ भने एक्स प्लस 13 भनेको कति हुन्छ 20 हुन्छ 13 र एक्स जोड्यो भने त्यो 20 हुन जान्छ होइन भनेपछि अर एक्स इक्वल्स टू 13 उता लग्यो भने 20 माइनस 13 हुन्छ अर एक्स इक्वल्स टू के भयो त यहाँनिर 20 माइनस 13 भनेको 7 हुन्छ भने चाहिँ अदर नम्बर भनेको 7 हुन्छ चेक गर्नुहोस् 13 र 7 जोड्दा कति हुन्छ 20 हुन्छ जुन हाम्रो एन्सर आउनुपर्ने हो होइन ल अब नेक्स्ट क्वेसन पनि हेरौँ है त नेक्स्ट क्वेसनले के भनिरहेछ भने द डिफरेन्स अफ टु नम्बर्स द डिफरेन्स अफ टु नम्बर्स इज 6 द डिफरेन्स अफ टु नम्बर्स इज 6 भनिरहेछ इफ द स्मलर नम्बर इज 9 इफ द स्मलर नम्बर इज 9
फाइन्ड द ग्रेटर नम्बर, फाइन्ड द ग्रेटर नम्बर भनिरहेको छ यहाँनिर। अब क्वेसन बुझौँ थोरै, है धेरै पनि बुझ्नु पर्दैन, सानो क्वेसन छ। द डिफरेन्स अफ टू नम्बर्स इज सिक्स भन्न खोजेको, दुईवटा नम्बरलाई हामीले सब्ट्र्याक्ट गऱ्यौँ भने के हुँदो रहेछ, सिक्स आउँदो रहेछ। यदि सानो नम्बर चाहिँ नौ हो भने ठुलो नम्बर के हो भनेर सोधिरहेछ। यहाँनिर हाम्रो राम्रो काम के हुन्छ, लेट एक्स बी द ग्रेटर नम्बर। हामीले के भन्यौँ त, एक्सलाई ठुलो नम्बर भनेर मान्यौँ। अब मैले यहाँनिर नाइन माइनस एक्स इजिकल्स टु सिक्स लेखेँ, एन्सर निकालेँ, के हो भ्यालिड हुन्छ, हुँदैन। किन हुँदैन भन्दा, हामीलाई के भनेको छ, ग्रेटर नम्बर हामीले भेट्नु पर्नेछ। स्मलर नम्बर भनेको त नौ हो, ग्रेटर नम्बर थाहा छैन। अब ग्रेटर नम्बर भेट्दाखेरि सपोज तपाईँले स्मलर नम्बर माइनस ग्रेटर नम्बर गर्नुभयो भने त यसले तपाईँलाई नेगेटिभ भ्यालु दिन्छ, होइन? जस्तै तपाईँले ठुलो माइनस सानो गर्नुभयो भने पोजिटिभ भ्यालु दिन्छ, र तपाईँले सानो माइनस ठुलो नम्बर गर्नुभयो भने त्यसले नेगेटिभ नम्बर दिन्छ। जस्तै तपाईँ पसलमा जानुभयो, पसलमा गएर अब दस रुपियाँको गोजीमा 13 रुपियाँको चाउमिन खानुभयो भने त 3 रुपियाँ त तपाईँसँग छैन, घाटा लाग्यो नि, होइन? भन्छ तपाईँले आफूसँग भएकोभन्दा धेरै खानुभयो, त्यसले त तपाईँलाई ऋणमा लगायो। माइनस भनेको मैले के भनेको थिएँ, माइनस भनेको चाहिँ ऋण लाग्नु, होइन? त्यही भएर त्यहाँनिर ठुलो माइनस सानो गर्नुपर्ने हुन्छ, नभए हामीले नेगेटिभ नम्बर पाउँछौँ। त्यही भएर यो लेख्नु हुँदैन, हामीले के लेख्नु पर्यो त, एक्स माइनस नाइन इक्वल्स टू सिक्स भनेर लेख्नु पर्यो। हुन त त्यहाँबाट पनि केही भ्यालिड एन्सर आउँथ्यो होला, तर क्वेसन अनुसार हामीले काम गरेनौँ, त्यही भएर इरोर निक्लिन्छ त्यहाँबाट, है? ल, अब माइनस नाइन छ, माइनस नाइनलाई मैले यतापट्टि लगेँ भने प्लस नाइन हुन्छ, सिक्स प्लस नाइन हुने भयो। अब सिक्स र नाइन जोड्दा कति हुन्छ, 15 हुन्छ। अब अझै तपाईँले यहाँनिर एउटा कुरा लेख्नुभयो भने चाहिँ बवाल हुन्छ। के लेख्नु पर्यो, द ग्रेटर नम्बर इज, द ग्रेटर नम्बर इज 15 भनेर लेख्नु पर्यो। ठुलो नम्बर चाहिँ 15 हो भनेर लेख्नु पर्यो नि, ए राम्ररी बुझा रहेछ भनेर कुरा आउँछ, है त। ल, नेक्स्ट क्वेसनहरूमा अब यहाँनिर हाम्रो एच नम्बरको, है एच नम्बरको क्वेसन के छ त, अनिल ह्याड सम मनी, अनिल ह्याड सम मनी, होइन पुरानो कुरा रहेछ। अनिल ह्याड सम मनी वेन ही गेव, वेन ही गेव रुपिज 10 टु हिज ब्रदर, उसको भाइलाई 10 रुपियाँ दिएछ अनिलले। ही ह्याड आरएस 15 लेफ्ट, ही ह्याड रुपिज 15 लेफ्ट। हाउ मच मनी डिड ही ह्याभ एट द बिगिनिङ, हाउ मच मनी डिड ही ह्याभ एट द बिगिनिङ भनिरहेछ यहाँनिर, है? अब क्वेसन स्टडी गरौँ, के थियो त, अनिलसँग केही पैसा थियो, होइन? अनिलसँग केही पैसा थियो, अनिल ह्याड सम मनी। वेन ही गेभ आरएस 10, उसले आफ्नो भाइलाई चाहिँ के गर्दछन् त, 10 रुपियाँ दिएछन्। जब भाइले 10 रुपियाँ पायो, अनिलसँग चाहिँ 15 रुपियाँ मात्रै बाँकी भएछ, है? अब क्वेसनले के सोधिरहेछ, सुरुमा चाहिँ उसँग कति पैसा रहेछ त, हाउ मच मनी डिड ही ह्याभ एट द बिगिनिङ, होइन? क्वेसन क्लियर छ। अब सपोजिसनतिर लागौँ हामी, सपोज हामीले के गर्नु पर्यो त, लेट एक्स बी अमाउन्ट अफ मनी अनिल ह्याड एट द बिगिनिङ, होइन? अनिलसँग चाहिँ सुरुवातमा कति रुपियाँ रहेछ, एक्स रुपिज रहेछ। अब यहाँनिर उसले 10 रुपियाँ आफ्नो भाइलाई दियो भने चाहिँ एक्स माइनस 15 गर्नु पऱ्यो, 15 रुपियाँ एक्स माइनस 10 गर्नु पऱ्यो, 10 रुपियाँ दिएको, होइन? एक्स माइनस 10 इक्वल्स टु कति हुन्छ त, 15 भनेर भयो, होइन? अर अब क्वेसन त सिम्पल भइहाल्यो, माइनस 10लाई उतापट्टि लग्दा प्लस हुन्छ, 15 प्लस 10 हुने भयो। फाइनल्ली एक्सको भ्यालु कति आउने भयो त, 25 रुपियाँ आउने भयो। र अब यहाँनिर तपाईँले के लेख्ने, डियर फोर अनिल ह्याड रुपिज 25 एट द बिगिनिङ भन्नु पर्यो, होइन? उसँग चाहिँ सुरुवातमा कति रुपियाँ रहेछ त, 25 रुपियाँ रहेछ,
हई हामीले एच नंबर गयो यहाँसम के प्रब्लम छोधन सकूँ हई प्रब्लम सोला। नेक्स्ट के पेम्बा हैड अ फ्यू नंबर अफ मार्बल्स अ फ्यू नंबर अफ मार्बल्स भनेर छ है र when he bought it more he has 20 marbles altogether haina he has 20 marbles altogether how many marbles did he have at the beginning how many marbles did he have at the beginning ठीक छ। अब क्वेशन्स तिर जाऊँ के भनिरहेछ क्वेशन्सले त्यो बुझौँ सुरुमा क्वेशन्स क्लियर भइसकेपछि एन्सर त एकैछिनमा आइहाल्छ के रहेछ त पेम्बासँग केही गुच्चाहरू रहेछ मार्बल्स गुच्चा होइन त पेम्बासँग केही गुच्चाहरू रहेछ है जब उसले 8 गुच्चा अझै धेरै किन्यो होइन उसँग चाहिँ जम्मा जम्मी 20 मार्बल्स 20 गुच्चा हुने भएछ है भनेपछि सुरुवातमा पेम्बासँग कतिवटा गुच्चा रहेछ भनेर क्वेसनले सोधिरहेछ होइन कति सजिलो छ हेर्नुहोस् त कति सजिलो क्वेसन सोधे है के छ त यसको सोलुसन हामीले के गर्नु पर्यो लेट एक्स बी नम्बर अफ मार्बल्स ही ह्याड एट द बिगिनिङ उसँग चाहिँ सुरुवातमा कतिवटा मार्बल्स रहेछ 100 मार्बल्स रहेछ जब पेम्बाले ओरिजिनल मार्बलमा 8 मार्बल बेसी पायो उसँग जम्मा जम्मी 20 मार्बल भएछ होइन 8 मार्बल जोड्दा कति भयो त 20 हुने भयो यहाँनिर है अर अब यहाँनिर प्लस एटलाई उतापट्टि लाँदा माइनस हुन्छ 20 - 8 हुने भयो अर एक्सको भ्यालु 12 भयो सुरुमा पेम्बासँग 12 गुच्चा रहेछ 12 गुच्चामा 8 गुच्चा थप्यो भने के हुन्छ त 20 हुन जान्छ फाइनली के लेख्न पाइयो हामीले पेम्बा ह्याड 12 मार्बल्स एट द बिगिनिङ उसँग चाहिँ सुरुवातमा 12 गुच्चा रहेछ ठिक छ यो भयो हाम्रो एन्सर है यसरी निकाल्न सकियो। त्यसपछि हामी अर्को क्वेसनतिर जाउँ राम इज 3 years younger than Hari है if Ram is 15 years old how old is Hari ल क्वेसन हेरौँ क्वेसन सजिलो छ के भनिरहेछ त क्वेसनले त्यो बुझौँ सुरुमा राम चाहिँ हरिभन्दा 3 कान्छो हुनुहुँदो रहेछ होइन यहाँनिर के छ राम इज 3 यङ्गर देन हरि होइन इफ राम इज 15 ओल्ड हाउ ओल्ड इज हरि भनेर सोधिरहेछ है राम इज 3 यङ्गर देन हरि राम चाहिँ हरिभन्दा 3 कान्छो हुनुहुँदो रहेछ र रामको उमेर कति रहेछ त 15 रहेछ भने हरिको उमेर कति वर्ष हो भनेर सोधिरहेछ हामीले के लेख्नु पर्यो लेट एक्स बी द एज अफ हरि होइन एक्स चाहिँ एज अफ हरि भनेर लेख्यौँ भनेपछि यदि राम चाहिँ 3 यङ्गर देन हरि भनेर लेखेको छ भने हामीले यहाँनिर के लेख्न सक्छौँ त अब सुरुमा 15 भनेर छ होइन 15 x - 15 इक्वल्स टु 3 भनेर लेख्न सकिन्छ कि सकिँदैन हेर्नुहोस् त हरिको एज एक्स हो रामको एज 15 हो र राम चाहिँ हरिभन्दा 3 कान्छो हुनुहुँदो रहेछ भने एक्स माइनस 15 भनेको त 3 हुनु पऱ्यो होइन त हरिको एज माइनस रामको एज गर्दा 3 आउनुपर्ने हुन्छ किनभने राम हरिभन्दा 3 कान्छो हुनुहुन्छ भने हरि रामभन्दा 3 जेठो हुनुहुन्छ भनेर त बुझ्न सकिन्छ नि
होइन त त्यही एउटै कुरा त हो होइन ल एक्स माइनस 15 इक्वल्स टू 3 भयो भनेपछि अब मैले 15 उतापट्टि लग्यो भने एक्स इक्वल्स टू 3 प्लस 15 हुन्छ अर एक्स इक्वल्स टू 18 हुँदो रहेछ भनेपछि हरि इज 18 इयर्स ओल्ड भनेर भन्न सकिन्छ है ल यो क्वेसन हामीले सल्भ गर्यौँ अब जाउँ हाम्रो नेक्स्ट क्वेसनतिर नेक्स्ट क्वेसन भनेको के छ सीता इज 6 इयर्स ओल्डर देन गीता सीता इज 6 इयर्स ओल्डर देन गीता इफ सीता इज 13 इयर्स ओल्ड हाउ ओल्ड इज गीता भनिरहेछ यहाँनिर होइन ल क्वेसन सल्भ गरौँ है त यो सजिलो छ गाह्रो छैन है ल सीता इज 6 इयर्स ओल्डर देन गीता सीता चाहिँ गीताभन्दा 6 वर्षले जेठो रहेछ होइन र इफ सीता इज 13 इयर्स ओल्ड हाउ ओल्ड इज गीता भनिरहेछ यसको सोल्युसन लेखौँ लेट गीता बी एक्स इयर्स ओल्ड भनेर लेखौँ अब क्वेसन अनुसार के भनिरहेछ सीता गीताभन्दा 6 वर्षले जेठो भनेपछि गीताको एज एक्स हो भने 13 माइनस एक्स गर्यो भने त 6 आउनु पर्यो सीताको एज माइनस गीताको एज गर्दा त 6 आउनु पर्यो किनभने सीता ओल्डर हो गीताभन्दा है यहाँनिर अब के लेख्न सकिन्छ अर मैले माइनस एक्सलाई उतापट्टि लग्यो भने प्लस एक्स हुन्छ 13 इज इक्वल्स टू 6 प्लस एक्स हुने भयो र मैले अब यिनीहरूको ठाउँ साटासाट गरिदिएँ 6 प्लस एक्स इक्वल्स टू 13 भयो है अब यहाँनिर यो प्लस 6 छ अगाडि केही पनि सिम्बोल छैन भने उसमा प्लस हुन्छ भनेर हामीले अगाडि नै हेरिसक्यौँ यहाँनिर एक्स इक्वल्स टू के हुन्छ अब प्लस 6लाई उतापट्टि लग्दा माइनस हुन्छ 13 माइनस 6 भयो अब 13 माइनस 6 भनेको के हुन्छ 7 हुन गयो देयरफोर गीता इज 7 इयर्स ओल्ड भनेर भन्न सकिन्छ गीताको एज चाहिँ 7 इयर्स ओल्ड रहेछ ल नेक्स्ट क्वेसन हेरौँ अब यहाँनिर एल नम्बरको लाक्पा इज 15 इयर्स ओल्ड भनिरहेछ है लाक्पा इज 15 इयर्स ओल्ड भनिरहेछ दोर्जे इज 9 इयर्स ओल्डर देन लाक्पा राइट एन इक्वेसन एन्ड सल्भ इट टु फाइन्ड द एज अफ दोर्जे राइट एन इक्वेसन एन्ड सल्भ इट टु फाइन्ड एज अफ दोर्जे होइन क्वेसनले के भनिरहेछ त लाक्पाको उमेर कति रहेछ त 15 वर्ष रहेछ होइन लाक्पा 15 वर्षको दोर्जे भनेको कतिको रहेछ त दोर्जे भनेको चाहिँ 9 वर्ष ओल्डर देन लाक्पा रहेछ दोर्जेको उमेर के रहेछ त लाक्पाभन्दा 9 वर्ष धेरै रहेछ भनेपछि क्वेसनले के भनिरहेछ हामीलाई क्वेसनले सिम्पल कुरा सोधिरहेछ कि एउटा इक्वेसन लेख र त्यो इक्वेसन सल्भ गरेर दोर्जेको एज भेटाऊ भनिरहेछ हामीले के सपोज गर्नु पर्यो लेट एक्स बी एज अफ दोर्जे भनेर सपोज गरौँ होइन लाक्पा दोर्जे ल दोर्जेको एज चाहिँ यक्स भयो अरे यहाँनिर अब लाक्पा त दोर्जे त लाक्पाभन्दा 9 वर्षले जेठा छन् भनेपछि यहाँनिर के लेख्न सकिन्छ यदि एक्स माइनस लाक्पाको एज गऱ्यौँ भने 9 आउँछ कि आउँदैन दोर्जेको एज माइनस लाक्पाको एज गऱ्यो भने त 9 आउँछ ठिक छ किनभने लाक्पा के छ त 9 वर्षले कान्छो छ होइन अर यहाँनिर अब माइनस 15 उतापट्टि लग्यौँ भने एक्स इक्वल्स टू 9 प्लस 15 भनेको अर 9 प्लस 15 भनेको यहाँनिर के आउँछ 24 आउँछ भनेपछि द एज अफ दोर्जे इज 24 भयो होइन दोर्जेको एज कति रहेछ त 24 रहेछ होइन ल सजिलो थियो क्वेसन नेक्स्ट हेरौँ अब वेन अ नम्बर इज डबल्ड कुनै पनि नम्बरलाई डबल गरियो भने
द रिजल्ट इज 16. द रिजल्ट इज 16. फाइन्ड द नम्बर भनिरहेछ यहाँनिर है. यहाँनिर क्वेसनले के भनिरहेछ ल मजाले पढौँ. कुनै एउटा नम्बर छ है, कुनै एउटा नम्बर छ, त्यो नम्बरलाई डबल गरियो भने, सरी, कुनै एउटा नम्बर छ त्यो नम्बरलाई डबल गरियो भने के आउँदो रहेछ, 16 आउँदो रहेछ. फाइन्ड द नम्बर भनिरहेछ. हामीले के सपोज गर्छौँ, लेट एक्स बी द नम्बर. एक्स त्यो नम्बर भनेर मान्यौँ भने के हुन्छ त, एक्सलाई मैले डबल गरेँ, डबल गर्नु भनेको दुईचोटि टूले मल्टिप्लाई गर्नु, त्यसलाई डबल गऱ्यो भने 16 आउँदो रहेछ. अर अब यहाँनेरि टूलाई उतापट्टि लगेर डिभाइड गऱ्यो भने 16 डिभाइडेड बाई 2 हुन्छ, अर एक्सको भ्यालु 8 भयो. भनेपछि 8लाई डबल गऱ्यो भने के आउँछ, 16 आउँछ नि, सही कुरा हो. 8लाई 2ले मल्टिप्लाई गऱ्यो भने 16 आउँछ भन्छ, त्यो हाम्रो एन्सर हुने भयो है. र नेक्स्ट हेरौँ अब हाम्रो, वेन अ नम्बर इज डबल्ड, वेन अ नम्बर इज डबल्ड एन्ड 9 इज एडेड, ठिक छ, द रिजल्ट इज 17. द रिजल्ट इज 17. सल्भ इट भनेर सोधिरहेछ. सल्भ इट टु फाइन्ड द नम्बर भनेर सोधिरहेछ. ल सजिलो क्वेसन सोध्छ है. सोल्युसन गरौँ. सुरुमा हाम्रो लेट एक्स बी द नम्बर गर्नै पर्यो. लेट एक्स बी द नम्बर भनेर मान्यौँ. ल अब क्वेसन अनुसार जाउँ. वेन अ नम्बर इज डबल्ड, त्यो नम्बर भनेको एक्स हो. सुरुमा एक्सलाई डबल गरौँ, 2 टाइम्स एक्स भयो. र त्यसमा मैले 9 पनि जोडेँ भने मेरो रिजल्ट कति आउँदो रहेछ, 17 आउँदो रहेछ. क्वेसनले त्यही भन्यो, कुनै नम्बरलाई डबल गर्ने, डबल गरेर जब त्यसमा 9 एड गरिन्छ त्यसले हामीलाई 17 दिँदो रहेछ. अर 2 टाइम्स एक्स भनेको 9लाई उतापट्टि लग्दा के हुन्छ, 17 माइनस 9 हुन्छ. अर 2 टाइम्स एक्स भनेको के हुन्छ, 8 हुन जान्छ. अब 2ले डिभाइड गरियो भने एक्स इक्वल्स टु 8 डिभाइडेड बाई 2 हुन्छ. अर एक्सको भ्यालु के हुन जान्छ, 4 हुने रहेछ. एन्सर चेक गर्नुहोस्. सुरुमा तपाईँले डबल गर्नु, 4लाई डबल गर्दा 8 आउँछ, र 8मा तपाईँले 9 जोड्नु भने के आउँछ, 17 आउँछ नि, ठिक छ. हो त्यही भएर यो तपाईँको एन्सर हुने भयो. ल त अब हाम्रो लास्ट क्वेसनै हुनुपर्छ. हो लास्ट क्वेसन हो है. लास्ट क्वेसन चाहिँ के छ, हरि कृष्ण थट अफ अ नम्बर है. हरि कृष्ण थट अफ ए नम्बर है. हि डबल्ड इट देन 4 इज सब्ट्र्याक्टेड फ्रम इट. देन 4 इज सब्ट्र्याक्टेड फ्रम इट. इफ द रिजल्ट इज 6, इफ द रिजल्ट इज 6, फाइन्ड द नम्बर हि थट अफ. ल ठिक छ. अब यहाँनिर चाहिँ हामीले दिमाग पढ्ने गेम आएछ है त. हरि कृष्णले के गरेछन्, ल हामीले भन्यौँ, ल हरि कृष्ण एउटा नम्बर सोच भनेर भन्यौँ है. ल सुरुमा के लेखौँ, लेट एक्स बी द नम्बर हरि कृष्ण थट अफ, ठिक छ. हरि कृष्णले सोचेको नम्बर चाहिँ लेट एक्स भनेर मान्यौँ हामीले होइन. अब एक्स भनेर मान्यौँ, अब त्यो नम्बरलाई मैले डबल गरेँ अरे, एक्सलाई डबल गर्नु भनेको 2x भयो, र त्यसमा 4ले सब्ट्र्याक्ट गरे होइन, 4 सब्ट्र्याक्ट गरे भने रिजल्ट कति आउँदो रहेछ त, 6 आउँदो रहेछ, ठिक छ. 2x माइनस 4 भयो, त्यो नम्बरलाई डबल गरियो, त्यसमा 4 सब्ट्र्याक्ट गरियो भने 6 आउँदो रहेछ. अब मैले माइनस 4लाई उतापट्टि लग्यो भने प्लस 4 हुन्छ, 6 प्लस 4 भयो. अर 2 टाइम्स एक्स भनेको 10 हुने भयो, र मल्टिप्लाईमा चाहिँ उता लगेपछि डिभाइड हुन्छ, 10 डिभाइडेड बाई 2 भयो. अर एक्स इज इक्वल्स टु 5 भयो. हरि कृष्ण ठिस भयो. अब कसरी थाहा पाइहाल्यो मेरो नम्बर होइन, उसलाई थाहा छैन कि हामी क्लास 4 को अल्जेब्रा पढिरहेछौँ है त. लेट एक्स बी द नम्बर भनेपछि ब्याक चेक गर्नुहोस् एकचोटि. 2 टाइम्स 5 भनेको के छ, 10 छ. 10 माइनस 4 भनेको कति हुन्छ, 6 हुन्छ, भनेपछि करेक्ट एन्सर आयो होइन त. भनेपछि 5 इज द नम्बर हरि कृष्ण थट अफ. ल ठिक छ. हामीले आज के को बारे गऱ्यौँ त, यहाँनेरि इक्वेसनको बारेमा हेऱ्यौँ, इक्वेसन कसरी सल्भ हुन्छ
इक्वेसन भनेको के हो हैन इक्वेसन भनेको खासमा के रहेछ त भन्दा ओपन मैथमेटिकल स्टेटमेंट लाई इक्वल्स टू साइन लेखेपछि एउटा इक्वेसन को क्रिएशन हुँदो रहेछ हैन इक्वेसन को उत्पत्ति हुँदो रहेछ र धेरै प्रब्लम्सहरु सोल्व गरिम हामीले पेरिमीटर सँग रिलेटेड हैन त्यसैगरी लेंथहरु सँग रिलेटेड प्रब्लम्सहरु गर्यौं यहाँ सम्म तपाईहरुलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ यो ठाउँमा चाहिँ अलिकति मजाले अझै बुझाइदिएको भए हुन्थ्यो भन्ने जस्तो फिलिङ आइरहेको छ नि तपाईहरुले त्यहाँनेरि भन्न सक्नुहुन्छ र तपाईहरुले हामीलाई त्यसैगरी कल गर्न सक्नुहुन्छ है कल गर्नको लागि हाम्रो नम्बर भनेको 9849595895 छ थ्याङ्क यू फर